नायक पल्साले माफी नमागे प्रदेश एकमा पल्साका कुनै पनि फिल्म चल्न नदिने अरुण प्रधानको चेतावनी। हिजो अभिनेता पल्साले आफूमाथि दुर्व्यवहार भएको भन्दै नेपाल चलचित्र कर्मी महासंघ प्रदेश एकका अध्यक्ष अरुण कुमार प्रधानले विज्ञप्ति जारी गरेका छन्। उनले पल्साले आफूमाथि दुर्व्यवहार गरेको मान्छेहरू बोलाएर आफूलाई हात हालेको उनको विज्ञप्तिमा भनिएको छ। नायक पल्साले माफी नमागेको खण्डमा प्रदेश नम्बर एक भरि पल्का कुनै पनि फिल्म चल्न नदिने उनले गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रदेश नम्बर एकलाई एउटा सुन्दर चलचित्र नगरी बनाउने परिकल्पना सहित हामीले नेपाल चलचित्र कर्मी महासंघ प्रदेश एक स्थापना गरी प्रदेश नम्बर एकमा चलचित्र क्षेत्रसँग सम्बन्धित विविध गतिविधि गर्दै आइरहेका छौँ। हामी हाम्रो प्रदेशमा आएका कुनै पनि चलचित्रको छायाङ्कन टोली या कुनै पनि कलाकारलाई स्वागत सम्मान तथा आफूले सक्ने सहयोग गर्ने गरेका छौँ। यही क्रममा मेरा मित्रहरूको एउटा म्युजिक भिडियोको छायाङ्कन धरानमा हुने जानकारी प्राप्त भयो। मैले मेरा साथीहरूलाई गीतको लोकेसन हेर्नेदेखि यहाँ उपलब्ध हुने लाइट क्यामेरा जुटाउने कार्यमा निस्वार्थ भावले सहयोग गर्दै आए। 2070 फागुन 12 गते नायक पल्सा भनिने पूर्णविक्रम शाह आफ्नो दुई असिस्टेन्ट कृष्ण प्रसाद जोशी अर्जुन चन्द ठकुरी सहित 4:30 बजेको बुद्ध एयरको फ्लाइटको टिकट भए पनि डिले भएकाले 1.5 घन्टा ढिला आउनुभयो। उहाँहरू विराटनगरबाट धरान आउँदै गरेको खबर पाएपछि मेरो मित्र म्युजिक भिडियो निर्देशकज्यूले नायकलाई अलि राम्रो ठाउँमा खाना खुवाउनुपर्छ, कहाँ जाउँ भनेर मलाई सोध्नुभयो। केही समय अघि मैले केही कलाकार मित्रहरूलाई जयखाना होटेलमा खाना खुवाएको थिएँ, उहाँहरूलाई पनि त्यहीँ लगाऊ भनेर र खाना अर्डर गर्नको लागि मेरो निर्देशक मित्र र म अगाडि गयौँ। केही समयपछि नायक सहितको हाम्रो टोली आइपुग्यो। म नायकज्यूलाई स्वागत गर्न तयारी अवस्थामा खदा लिएर बसेको थिएँ। मेरो मित्रले मेरो परिचय गराएपछि मैले उहाँलाई खदा लगाइदिएँ। त्यो खदा लागेको फोटो खिच्न लागेको मात्रै के थिए, उहाँको कृष्ण भन्ने असिस्टेन्टले फोटो खिच्न पाइँदैन भनेर रोकियो। मैले मेरो मोबाइलले फोटो खिचिन, त्यसपछि मेरो निर्देशक मित्रले आफ्नो मोबाइलबाट फोटो खिच्नुभयो। त्यसपछि हामी सबै खाना खानको लागि बस्यौँ। खाना आउन अघि हामीले 2070 फागुन 15 गते शनिबार पूर्व निर्धारण गरेको अन्तर्क्रिया कार्यक्रम प्रदेश एकमा नेपाली चलचित्रको प्रभावमा एकछिन सहभागी भइदिनको लागि मेरो निर्देशक मित्रले पटक पटक आग्रह गर्दा नायकज्यूले रुखो तरिकाले सहभागी नहुने र आउँदै नआउने भन्नुभयो। नेपाल चलचित्र कर्मी महासंघ प्रदेश एकले र नेपाल चलचित्र निर्देशक समाजले उक्त कार्यक्रमको आयोजना गर्न लागेको र कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी गराएर केही समयको लागि मात्र उपस्थित हुन आग्रह गर्दा पनि नायकज्यूले एकदमै रुखो तरिकाले आफ्नो असिस्टेन्टसँग कुरा गर्न भनेपछि मैले ठिकै छ, तपाईँको समय छैन र सहभागी नहुने भए हामी पनि तपाईँले उक्त कार्यक्रममा सहभागी गराउने छैनौँ, तपाईँ आफ्नो छायाङ्कन सकेर जान सक्नुहुन्छ, मैले फेसबुकमा दिने निमन्त्रणामा तपाईँको नाम डिलिट गरिसकेँ भनेर भने। त्यसपछि उहाँ आफैले नै चोरी औला ठहराउँदै र उहाँको असिस्टेन्ट कृष्णले एकदमै अमर्यादित तरिकाले विवाद गर्न खोजेपछि मेरा मित्र नेपाल चलचित्र निर्देशक समाजका महासचिव तथा यस म्युजिक भिडियोका निर्देशक जनकदीप राजुलीज्यूले अब यो च्याप्टर क्लोज गरौँ, भोलिको छायाङ्कनको बारेमा कुरा गरौँ भनेपछि हामी सबैले त्यही अनुसार नै यो च्याप्टरलाई क्लोज भयो भन्दै विवाद अन्त्य भएको भनेर ल अब खाना खाऊ भनेर खानाको प्रतीक्षामा बस्यौँ। त्यो बेला नायकज्यू आफ्ना दुई असिस्टेन्ट सहित अर्को टेबलमा गएर बस्नुभयो। खाना आयो र हामी सामान्य तरिकाले भोलिको हुने छायाङ्कनको कुरा गर्दै खाना खान थाल्यो। उहाँहरू खाना खाँदै साथीहरूसँग फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, हामी सबैजना सामान्य तरिकाले खाना लिँदै थियौँ। एकछिनपछि त्यस होटेलमा 10-15 जना युवाहरू आउनुभयो। आउने सबै धरानकै स्थानीय युवाहरू भएको र त्यहाँ उपस्थिति भएका म लगायत अन्य साथीहरू पनि धरानकै चिनजान भएको हुँदा ती युवाहरूले कुनै पनि विवाद गर्नु भएन। ती युवाहरू आएपछि अचानक नायक पल्साका असिस्टेन्ट कृष्ण प्रसाद जोशीले आक्रामक शैलीमा मतर्फ अघि बढी मैले पल्साले लगाइदिएको खदा मेरो शरीरमा फिर्ता फाल्दै हातपात गर्ने तरिकाले धक्कामुक्का गर्दै म माथि जाइलागे। त्यसपछि साथीहरूले ती असिस्टेन्टलाई तानेर लगे। मैले आफ्नो समयमितलाई कन्ट्रोलमा नै राखेँ। ती कलाकारहरू धरानको मात्र नभई सम्पूर्ण प्रदेश एकै पाउना भएको र म आफै पनि संस्थाको जिम्मेवार पदमा भएको हुँदा आफूले कुनै पनि किसिमको आक्रमण गरिन। साथीहरूले छुट्याए पनि ती कृष्णले पटक पटक झम्टिने प्रयास गरिराखे। छेउको टेबलमा रहेका पल्साले आफ्नो असिस्टेन्टलाई सम्झाउने र रोक्ने प्रयाससम्म गरेनन्। साम्य भइसकेको विवाद पल्साकै निर्देशनमा यस प्रकारले घटाइएको छ। धरानकै स्थानीय युवा बोलाएर धरानमा नै आएर यस प्रकारले दादागिरी शैलीमा भएको यस दुर्व्यवहारको हामी सम्पूर्ण चलचित्र कर्मी महासङ्घ प्रदेश एक परिवारको ओर वर्षना गर्दछौँ।
यदि त्यहाँ मैले आफ्नो समयमितलाई काबुमा नराखेको भए र ती विज्ञप्तिमा अघि भनिएको छ 2077 फागुन 12 गते राति 9:30 बजे भएको यो घटनाको बारेमा मैले कति पनि चर्चा परिचर्चा गरिन। थाहा पाउने मेरा शुभचिन्तक र साथीहरूले 13 गते छायाङ्कन स्थलमा नै गएर फेरि कुरा गर्नेछौँ, त्यही गएर जे जे गर्ने गरौँला भन्नुभयो। मैले नै धरानमा छायाङ्कन गर्न आएको टुरीलाई त्यसो गर्नुहुन्न, त्यस्तो गऱ्यौँ भने नकारात्मक सन्देश जान्छ, बरु प्रहरीमै उजुरी गरौँ भनेर मैले 13 गते दिनको 2:30 बजेतिर इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएको छु। इलाका प्रहरी कार्यालय धरानबाट 13 गते नै पल्सा सहित उनको असिस्टेन्टलाई झिकाउने कुरा भएको थियो, तर मैले 14 गतेसम्म गीतको छायाङ्कन हुँदैछ, यो छायाङ्कन सकेर मात्र झिकाउँ भन्ने आग्रह गरे अनुसार नै 14 गते दिनको 2:30 बजे इलाका प्रहरी कार्यालय धरानले उपस्थिति हुन भनेर छायाङ्कन टोलीका निर्माण नियन्त्रक मिलन सुविधीज्यूलाई जानकारी दिइसकेको छ भनेर भनिएको छ। यसरी पल्साको निर्देशनमा उनको असिस्टेन्ट कृष्णले गरेको कार्यप्रति चलचित्र कर्मी महासङ्घ प्रदेश एक परिवार गौरवित गर्दछ। पल्सा र उनको असिस्टेन्ट कृष्ण प्रसाद जोशीले इलाका प्रहरी कार्यालयमा लिखित रूपमा माफी माग्नुपर्नेछ, यदि उनीहरूले अटेर गरेमा कानुनी प्रक्रियामा अघि बढ्ने जानकारी पनि गराउँदछौँ भनेर लेखिएको छ। प्रदेश नम्बर 1 पल्सादद्वारा अभिनीत सम्पूर्ण चलचित्रहरूलाई प्रदर्शनमा पूर्ण रूपमा रोक लगाउनेछौँ। यस कार्यमा सहयोग गर्नको लागि सम्पूर्ण निर्माता निर्देशक कलाकार प्राविधिक हल सञ्चालक वितरक पत्रकार शुभचिन्तक तथा सम्पूर्ण चलचित्र कर्मीहरूमा विनम्र अनुरोध गर्दछौँ भनेर यस प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकहरू तपाईँहरू पनि यसबारेमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।